पठन पाठन गर्ना भन्दा बच्चाले यो ल्यापटप होस् अथवा मोबाइल होस् अथवा टेलिभिजन होस् अथवा त्यो स्क्रिन भएको चीजमा असाध्यै रमाउँछ। भनेपछि हाम्रो प्रणालीले अब यो स्क्रिनमा आधारित शिक्षण सिकाइ क्रियाकलाप गर्न सकेनौँ भने उनीहरूलाई हामीले पढाएको कुरोले कुनै अर्थ राख्दैन। सरकारले आइसिटी मास्टर प्लान ल्याएको छ 2013-17 को लागि। त्यसमा के छ भने अब यो एकदम धेरै खर्च लाग्ने भएको हुनाले यो पिपिपी मोडलै भनौँ, अब त्यो अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको पनि सहकार्यमा र उसमा मात्रै यो सम्भव हुन्छ भन्ने अनुसार हामीले राष्ट्रिय योजना आयोगको माननीय सदस्यको उसमा स्टेरिङ कमिटी छ अध्यक्षतामा, अनि त्यो आधारमा के कस्ता कार्यक्रमहरू आगामी दिनमा लाने भन्ने निर्णय हुन्छ, त्यही अनुसार नै हामी कार्यक्रम लन्च गर्छौँ। त्यस्तै गरेर आजको यो प्रोग्राममा पनि उहाँहरूले हामीलाई विशेष गरेर बोलाउनु भएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कम्युनिटी स्कुलको टिचर्सहरूको लागि बेसिस फोकस गरेर उहाँहरूले जुन तरिकाले हामीलाई यो ट्रेनिङहरू दिनुभयो र त्यसै अन्तर्गत अब हामीले चाहिँ कसरी अब एजुकेट गर्ने त हो, हाम्रो स्कुलको विद्यार्थीहरूलाई चाहिँ हामीले कुन तरिकाबाट टेक्नोलोजी युज गरेर चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूको बारेमा चाहिँ उहाँहरूले जुन तरिकाबाट हामीलाई ज्ञान दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले एजुकेसनमा शिक्षा विभागसँग समन्वय गरेर शिक्षकहरूलाई उनीहरूको क्यापासिटी बिल्डिङ गर्नको लागि क्यापासिटी बिल्डअप गर्ने भनेर हामीले ल्यापटप कर्जा योजना ल्याउँदैछौँ। यो एकदमै न्यून ब्याज दरमा हुन्छ, यो न्यून ब्याज दरबाट उहाँहरूले धेरै लाभ हासिल गर्न सक्नुहुनेछ। त्यति मात्रै होइन, यसबाट उहाँहरूले थप आफ्नो स्किल डेभलपमेन्ट गर्नेदेखि लिएर आफूलाई एउटा चाहिँ नि डिजिटल एरामा आफूलाई चाहिँ नि उभ्याउनलाई नेपाल ब्याङ्कले एउटा कर्जाको माध्यमद्वारा एकदमै त्यो पनि लो कस्टमा कर्जा उपलब्ध गराएर गर्ने एउटा जुन प्लान गरिरहेछ धेरै सपोर्ट गर्छ। स्टुडेन्टहरूलाई आज जेन्यु के दिनु आज टाइम टाइममा आएर ट्रेनिङहरू दिने र धेरै कुराहरू यस्तो किसिमको सपोर्ट दिइरहेछ हामीले र मोस्टली प्रत्येक टाइममा सपोर्ट दिएको छ। अहिले अहिले अब यो कम्प्युटरको जमाना पनि आयो, मोबाइलले गर्दाखेरि मान्छेहरूलाई कम्प्युटरतिर पनि ध्यान गयो, विदेशमा जाने अब फेसबुक भन्ने पनि सुनेको छन् गाउँको मान्छेले, तर के भयो भने टिचरहरू छैन कि विद्यार्थीहरूले पनि कसरी शिक्षामा आफ्नो पनि पार्टिसिपेसन कसरी दर्शाउने। मेरो विचारमा प्रविधिको प्रयोग यो वर्ष 7,000 स्कुललाई कम्प्युटर्सहरू नेपाल सरकारले 1 अर्ब खर्च गरेर दिएको छ। अब यो बजेट सिद्धिनलाई अर्को वर्ष पनि त्यत्तिकै बजेट आउने भन्ने हाम्रो सोच छ, त्यो चाहिँ सरकारी स्कुलहरूमा भयो। अब सबै शिक्षक शिक्षिकाहरूले अब ल्यापटप र ट्याब्लेट बोक्न थालेको छ र मेरो विचारमा यो सबै हुन थालेपछि कनेक्टिभिटीको सबभन्दा ठुलो समस्या छ, जुन हामी कम्प्युटर्सहरूको सूचना सञ्चार प्रविधि शिक्षामा को लागि अक्सिजन भन्छौँ हामी, त्यो अक्सिजनको कमी छ त्यो पनि हुन्छ होला। हामी आज एउटा नयाँ टेक्नोलोजी यहाँ देखाउँदैछौँ जुन टेलिभिजनको फ्रिक्वेन्सी 600-700 MHz फ्रिक्वेन्सीमा इन्टरनेट हामी कसरी दिन सक्छौँ, जसले गर्दाखेरि यो शिक्षामा प्रदान गरिने हो भने एकदमै कम शुल्कमा हामी गर्न सक्छौँ। जिस आज त्यस्तो एक्साइटेड भएर आएर चाहिँ अब अहिलेसम्म मेरो फर्स्ट नै हो यो प्रोग्राममा एटेन्ड भएको चाहिँ।
बेसलाइन स्टडी भनौँ, त्यो स्कुलमा आवश्यकता छ छैन, निड बेसिसमा भनौँ होइन, त्यो सबै कुरो हेरेर चाहिँ नि यो हार्डवे अलङ विथ द्याट यो तपाईँको सफ्टवेयर अलङ विथ ट्रेनिङ त्यसपछिको मोनिटरिङ त्यसपछिको इफेक्टिभनेस इम्प्याक्ट समेत तपाईँको पुरै हेर्नुपर्ने हुन्छ कि नट जस्ट गिभिङ भनौँ न, दिएर मात्रै भएन तपाईँको यो ओभरअल प्याकेजमै इन्क्लुड गर्नुपर्ने हुन्छ। महिला प्राचार्यहरू भएको विद्यालयलाई 5 कम्प्युटर दिने भन्ने बेलामै मैले 5 कम्प्युटर लगेको हो होइन, तर त्यतिखेरको कम्प्युटर अलिक पुरानो थियो, म एकदम उत्साहित भएर आएको हो होइन। अहिलेको जमानामा कम्प्युटर नभई अहिलेका बालबच्चाहरूलाई, हामी सरकारी स्कुलको विद्यालय भए तापनि हाम्रा भाइ बहिनीहरूले बाहिरबाट धेरै सिकिसकेका छन्, हामी त्यसमा पछाडि पऱ्यौँ भने हामीले सही एजुकेसन दिन सक्छौँ जस्तो मलाई लाग्दैन। ट्रेनिङहरू चलाउने हो भने उहाँहरूलाई त्यसको आवश्यकता महसुस गर्ने हो भनेदेखि, उहाँहरूलाई डेमो गरेर देखाउन सक्ने हो भनेदेखि पक्कै पनि अघिल्लो जन साथीहरूले पनि सजिलै यसमा चाहिँ आउन सक्ने मैले देखिरहेको छु। र मेरै संस्थामा पनि कति साथीहरू कम्प्युटर छुन नचाहने साथीहरू जब कम्प्युटरले डेमो गरेर देखाइसकेपछि ए वास्तवमा झन् सजिलो हुने रहेछ भन्ने किसिमको हामीले बोकेको हुनाले जुनसुकै जेनेरेसनको साथीहरूलाई पनि हामी ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई। प्रत्येक स्कुल सरकारी स्कुलमा ब्रडब्यान्ड कनेक्टिभिटी पुर्याउने भन्ने जुन सरकारको योजना छ त्यसमा पनि प्राधिकरणको संलग्नता हुनेछ। त्यस्तै गरेर हामीले यो डिजिटल डिभाइडको कुरा गर्छौँ र डिजिटल डिभाइडको कुरा गर्दाखेरि यो पर्सन्स विथ डिजेबिलिटी भन्छ हामी विभिन्न किसिमका चाहिँ अपाङ्ग जुन भन्छौँ त्यस्तो वर्गमा लक्षित भएर यो आइसिटीलाई कसरी पहुँच सुनिश्चित गर्न सकिन्छ त्यसमा पनि हामीले अध्ययन गरेका छौँ। अब हामी सबै जिल्लाका शिक्षक र शिक्षामा काम गर्ने हामी साथीहरूलाई के फिल भएछ त भन्दा चाहिँ हामी अहिलेको न्यू जेनेरेसनको डिमान्ड मिट गर्नको निम्ति अब हामी आइसिटीमा चाहिँ एक्सेस हुनैपर्छ र यो हामीले चाहिँ समयले पनि प्रेसर गरिरहेको छ र अहिलेको बच्चाहरूले पनि उनीहरूको डिमान्डले चाहिँ यो प्रेसर गरिरहेको छ र हामी हिजोको शिक्षक नभएर अब आजको शिक्षक हुनुपर्छ र भोलिको शिक्षक हुनुपर्छ र 21st सेन्चुरीको एजुकेसनलाई हामीले चाहिँ एड्रेस गर्नुपर्छ र यसको निम्ति आइसिटी मात्रै एउटा विकल्प हो भन्ने कुरा चाहिँ हामीलाई महसुस भयो र त्यसै सन्दर्भमा चाहिँ यो मिक माइक्रोसफ्ट चाहिँ कर्पोरेसन जुन चाहिँ बाग्लुङमा गयो त्यसले चाहिँ हामीलाई एउटा माइलस्टोनको रूपमै आएको जस्तो महसुस भयो।